हुँदा पनि केही नहुँदा पनि र जहिले पनि हाम्रो नेपालमा भइरहने एउटा चीज जो हो आन्दोलन, कहिले कसैको त कहिले कसैको। यसै सन्दर्भमा हामीले बनाएको एउटा सानो कमेडी र्याप ब्याटल तपाईहरुको माझ पस्किँदैछौँ। हाम्रो पहिलो टिम हुनुहुन्छ केपीडी। र अर्कोतर्फ हुनुहुन्छ हाम्रो राजावादी। हामी जित्ने हो। राजावादी र यो हाम्रो ब्याटलको सुरुवात गर्दै हुनुहुन्छ केबीडी। सुरु गरौँ। गरम गरम। ओहो राजा, कहाँबाट मिल्यो आज? हामी केबीडी मिली बजाउन तिमीहरूको भाषा। हामी राजा सबैका साझा, धेरै पत्तर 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 नगर हेर पठाइदिन त्यही भेडाहरूका माझा। के भन्यौ रे ती भेडाहरू नै हुन् हामीहरूको चेला। धेरै प्यार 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 नगर, तिमीहरू पर्यो आज हामी केबीडीको भेला। कस्ता छन् तिम्रा चेला, नगर धेरै बेला, बरु भइसक्यो तिमीहरूको रिटायर लिने। 60 वर्षको उमेरमा रिटायर हुने हाम्रो बुङमा छैन हेर साथी। 70-80 वर्षको उमेरमा नि हामी नै छौँ प्राइम मिनिस्टरको पोस्ट माथि। अनि राजा हुने केही गुण देख्दैन त हौ तिम्रो राजा माथि। 80 वर्षका तिमीहरू कहिले दिने फेर्न देशलाई सास? अब त भयो हौ, छोड न कुर्सी, हल्का फुल्का मानेर लाज। हामी नै राजा, हामी नै मन्त्री, तिमीहरू हेर्नलाई आएका हौ बस जन्ती। हामी जना कतिजना छौ भनी नगर धेरै गन्ती। तिमीहरू गदाहरू कहिले पनि ल्याउँदैनौ राजा न मन्त्री। तिमीहरूलाई जनताले खोजेका हुन् थुक्न, तिमीहरूले सक्छौ त केवल कुकुर जस्तै भुक्न। लौ अब कसले सक्छ त हामीले राजा ल्याउनुबाट रोक्न? दुर्गा पर्साई कता हराई, राजा आऊ देश बचाऊ भनी नकराउ हेर। तिमीहरूको पनि होला बरु जेलतिर बसाइ सराई। के रे आफूलाई फुर्सद छैन तिमीलाई किडनी फेर्दै हिँड्छौ रे देशको मुहार फेर्छु भन्दै। ओहो बिचारा, जति गरे नि पाउँदैन हो राजाको कुर्सी, नगरज बरु झगडा। हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो अहिलेसम्म हेर्नु हुँदैछ भने प्लिज डु लाइक शेयर एन्ड सब्सक्राइब एन्ड देन सबैलाई थ्याङ्क यू।